नमस्कार, हाम्रो सरकारमा स्वागत छ। म प्रतीक नेउपाने। आज हामी सरकारको नेतृत्व गरिरहेको अनि सडकमा तमासा देखाइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई धारको रत्यौली श्रृङ्खला जोड्दैछौँ। पार्टी तथा सरकार सञ्चालनका क्रममा देखिएका समस्याबारे पार्टीभित्रै छलफल गरेर त्यसलाई व्यवस्थापन गर्न नसक्दा नेकपा एउटै दलको नाममा दुई दलको गतिविधि गरिरहेको छ। सडक सङ्घर्षको तालिका अनि चुनावी रणनीतिले आम रूपमा सर्वसाधारणलाई गजबको मनोरञ्जन मिलिरहेको छ। नेताहरू यो वा त्यो आवरणमा दौडधुप गरिरहेका छन्। राज्यकोषको दुहन भइरहेको छ। राष्ट्रको महत्त्वपूर्ण समय निश्चित नेताको स्वार्थको दुनो सोझो बनाउनका लागि खेर गइरहेको छ। यो राजनीतिक दुर्भाग्य आजको हाम्रो सरकारको विषय हो। २०७५ साल जेठ ३ गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताले मञ्चमा उभिएर घोषणा गरेको बोइङ विमानको यात्रा अहिले एउटा अक्करे भिरमा गएर ठोक्किएको छ। विमानका चालक, विमानमा सवार यात्रु र विमानको गन्तव्यबारे अहिले नै यसै भन्न सक्ने अवस्था छैन। अर्थात् नेकपाको एकता यात्राले बाटो बिराएको छ। तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम, दुःख ज्यादा दिनुभएको छ। तपाईँले मान कम, अपमान सबैलाई दिनुभएको छ। तपाईँलाई मान सम्मान अरूलाई दिने तपाईँको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईँमा गलत प्रवृत्ति रहेछ। तपाईँमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईँमा, न कम्युनिस्ट संस्कार छ तपाईँमा, न लोकतान्त्रिक चरित्र छ तपाईँमा। तपाईँमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यस हुनाले पार्टीभित्र हामीले भन्यौँ, केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन, उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न, न राष्ट्रियताको पक्षमा उहाँ दरो गरी उभिनु भएको छ। उहाँ खालि म्यानुपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, जस्तो पदको लोभ होइन, तर मलाई उधारो हुँदैन नग्दा नगी। उधारो म पत्याउँदिन, हात हाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ, फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष। नेताहरूले हरेक दिन सार्वजनिक रूपमा व्यक्त गरिरहेका धारणा सुन्दा लाग्छ, नेकपाका नेताहरू गर्विलो जनमतले ठडिएको एउटा विश्वास लाग्दो महल जलाएर अहिले त्यही घरको खरानी बेच्न निस्किएका छन्। आफ्नो व्यापार बढाउन एकले अर्कालाई खोट लगाउने र आफू सक्कली व्यापारी बन्ने प्रतिस्पर्धा चलेको छ। मानौ नेकपामा रत्यौली नाच्ने काम चलिरहेको छ। र हामी प्रतिगमनका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो
दुःस्वप्न हो भन्ठान्छु म चाहिँ। यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दा भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन, अस्ति भएका कुरा मैले थाहा पाइसकेको छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ, संसद नै बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार हरकत्रमा बसेर कपडा बिगारेर ल्याउँछ, घाम लागेको बेला हरकत्रमा बस्नु कपडा बिगार्न। मन भनेको अचम्मकै हुँदो रहेछ, न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाकै थियो, फेरि सभापति अध्यक्ष नै नभई नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा सरकारको नेतृत्व गरिरहेको धारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेता अनि सरकारको काममा सुरुबाटै खोट लगाइरहेका र विगत केही महिना यता आलोपालो प्रधानमन्त्री बन्ने सम्झौता पालनाका लागि सबै खाले टिकडम प्रयोग गरिरहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताको जुहारी यसरी चलेको छ कि यी दुवै नेताले राष्ट्रको नेतृत्व गर्ने योग्यता गुमाइसकेका छन्। यसका लागि पछिल्लो समय नेकपाको सचिवालय तथा स्थायी कमिटी बैठकमा दुई अध्यक्षले पेश गरेको लिखित आरोप पत्र पर्याप्त छ। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो, उनी गोटी भएको। उनी फेरि बैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन, नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने कोरमा बिमारी परे अब मरिहाल्छ भने त्यो पनि मिलेन। कोर परारे म बिमारी परेँ, ब्याङ्क गएँ उपचार गराउनु, काठको बाकसमा फर्किन्छ भने म त प्लेनको सिटमै बसेर अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु, अपरेसन कहिले कहिले जटिल हुन्छ, अब गयो गयो भनेर खुसी। एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो, अब फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको पत्तासा। 19 पृष्ठको प्रचण्ड आरोप र 38 पृष्ठको ओलीको प्रतिउत्तर हेर्दा प्रष्ट हुन्छ, नेकपा अहिले विघटनको बाटोमा गइसकेको छ। पार्टी कमिटीहरू एक अर्का विरुद्ध प्रयोग हुने हतियार बनिरहेका छन्। पार्टी तथा सरकार सञ्चालनका क्रममा देखिएका समस्याबारे खुलेर बहस गर्न कुनै औपचारिक बैठक बस्नै नचाहने दुवै अध्यक्ष अहिले स्थायी कमिटी बैठक, केन्द्रीय समिति विस्तार, दल दर्ता, महाधिवेशन तालिका, चुनावी रणनीति जस्ता व्यस्त कार्यतालिकामा दौडधूप गरिरहेका छन्। नेताहरू जहाँ पुग्छन् एकले अर्कालाई खुइल्याउने तथा अघिल्लो दिनको भाषणको जवाफ फर्काउने लज्जास्पद सिलसिला चलिरहेको छ। अनि उनीले नै चाहिँ श्री तीन महाराज धीराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल, आजको नेपालमा, आजको विश्वमा। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुट्यो त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव, संसद पुनर्स्थापना भयो भने 2 वर्षपछि त चुनाव हुनु नै छ, 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ, कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो, त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। उहाँहरू
परपर भित्तो हान्नुहुन्छ सिङ्गौरी खेल उहीँ खोसरी हुन्छ नजिकै आएर भिड्न डराउनुहुन्छ परपर सिङ्गौरी खेल्न सजिलो छ उहाँहरू सिङ्गौरी खेलेर हिँड्नुहुन्छ कहिले माइती घर मण्डल कहिले प्रदर्शनी मार्ग सिङ्गौरी खेलेर हिँड्नुहुन्छ एक्लै सिङ्गौरी खेल्दाखेरि कुनै खतरा हुँदैन राम्रो छ चुनावमा भिडेका बेलामा हामीलाई थाहा हुनेछ जनताले मतदान गरेका बेला थाहा हुनेछ मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस् अध्यक्ष पुष्पकमल दाहाल सहित बहुमत सदस्यले आफू विरुद्ध बल प्रयोग गरेको आरोप लगाइरहेका प्रधानमन्त्री ओली समूहले प्रचण्डको पछिल्लो लाञ्छना पत्रमाथि छलफल गर्न तयार नभएपछि दुईधारका नेताहरूले कित्ताकाट गरेका हुन् त्यसपछि नेकपाका नेताहरू घनीभूत छलफलका लागि बसेनन् तर नेताहरूको घर घरमा बैठक श्रृङ्खला चल्यो लगत्तै स्थायी कमिटीमा गाली गलौज सुन्ने र रत्यौली नाच्ने रुचि छैन भन्दै आएका प्रधानमन्त्रीले जब मङ्सिर 14 गते 38 पृष्ठको जवाफ फर्काए त्यसपछि नेकपाका दुई अध्यक्षले हाकेको बोइङ दुर्घटनामा पर्यो नेकपाभित्र चर्केको स्वार्थको झगडा आम नागरिकले बुझ्नै नसक्ने तहमा पुगेको छ पार्टीको एकता महाधिवेशनपछि पार्टी नेतृत्वमा नरहने र आगामी निर्वाचनपछि सरकारको नेतृत्वमा नरहने घोषणा गरेका प्रधानमन्त्री ओलीलाई प्रचण्ड नेतृत्वको धारले विश्वास गर्न नसक्दा नेतृत्व हस्तान्तरणकै प्रश्नले अन्तत नेकपाको घाँटी निमोठिएको छ तर नेताहरू गल्ती मनन गर्न तयार छैनन् दुवै समूहको चर्को स्वर निरीह जनताले सुन्न परे विगत तीन वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ त्यो विजय नेकपाको विजय हो त्यो केपी ओलीको विजय थिएन त्यो भोट तपाईँहरूले केपी ओलीलाई दिएको होइन हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो कार्यक्रमहरूलाई दिएको भोट हो त्याग र तपस्यालाई दिएको भोट हो हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो त्यो प्रतिबद्धतालाई दिएको भोट हो तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि लोकतन्त्रमाथि हमला गरेको छ अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन् आजबाट सङ्घर्षको दुन्दुभी बजेको छ अब उपत्यकाको आकाश आज थर्कमान भएको छ गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ सिङ्गल देशमा नयाँ नाराहरू सुरुवात भएका छन् प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन् पार्टी नेतृत्व परिवर्तनका र नयाँ जनादेश पछिको सरकारको प्रश्न पटक पटक नेकपाभित्रको समस्या बन्दा यसअघि गत भदौ 26 गते पनि नेकपा यस्तै कठिन घुम्तीबाट दुर्घटना छल्दै अघि बढेको थियो तर अहिले व्यक्ति विशेषका स्वार्थका लागि अन्तत नेपाल कम्युनिष्ट आन्दोलन नै शिकार भएको छ जसले मुलुकको समृद्धिका लागि चिनिया कम्युनिष्ट पार्टीसँग सहकार्य गर्दै सी चिनफिङ विचारधारा अनुसरणको घोषणा नै गरेको थियो तर अन्तत नेताहरूले त्यो प्रतिबद्धता पनि तिलाञ्जली दिएका छन् संसद पुनर्स्थापना हुन्छ कि भन्ने एउटा हल्ला चलाइरहेको छ 64% लगभगको प्रतिनिधित्व गर्ने सर्वसम्मत दलको नेता प्रधानमन्त्रीको हैसियतमा मैले यदि यही प्रतिनिधि सभा यसै गरी सञ्चालन गरिरहने हो भने यो सरकारले काम गर्ने वातावरण पनि नपाउने भयो र गतिसाथ देशको हितमा जनताको हितमा विकास निर्माणका कामहरू अगाडि बढाउने काममा पनि गति लिन सक्ने भएन त्यसकारण राष्ट्रको समय बर्बाद हुन दिनु हुँदैन भनेर झन्डै दुई तिहाईको बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँ नै छ 64% मसँग छ त्यसको सर्वसम्मत दलको नेता म हुँ जतिपल्ट घुमाए पनि जतिपल्ट घुमे पनि त्यही 36% बाँकी रहन्छ होइन र
36%, 51% कहिले हुन्छ र अनि विकल्प छ? यथार्थ विकल्प चाहियो, मनगढन्ते विकल्पले हुँदैन। यथार्थ विकल्प संसदको बनावटको विकल्प, संसदको बनावटमा 64% सर्वसम्मत दलको नेता म हो र त्यस हैसियतमा प्रधानमन्त्री हो र मैले चलाउन नसकिने र विघटन गर्ने सिफारिस गरिसकेपछि अर्को विकल्प छ। यो बीचमा नेकपाभित्र कसले खेल्यो, कसको स्वार्थ बाजियो, कसले एकता टिक्न नदिन सक्रिय पहल कदमी गर्यो, पार्टीमा रहेका मध्यमार्गी भनिएका नेताहरूले किन समयमै सकारात्मक हस्तक्षेप र विवेक प्रयोग गर्न सकेनन्, थुप्रै प्रश्न अनुत्तरित छन्। नेपालको स्वार्थ प्रेरित कम्युनिष्ट आन्दोलनलाई व्याख्या गर्नेहरू भन्छन् प्रधानमन्त्रीले प्रकट गर्ने दोहोरो मान्यताले शासन र प्रणालीमा क्रमश प्रभाव पारिरहेको छ। नेकपाका केन्द्रीय कमिटी सदस्यहरू प्रधानमन्त्री ओलीले भने जस्तै सड़क छाप र स्थायी कमिटिका नेताहरू अन्तत हुल्लडबाज साबित भएका छन्। मुलुकमा कम्युनिष्ट पार्टीमाथिको जनविश्वास त ढलेको छ, तर यसले संविधान र प्रणालीमाथि नै निरन्तर धावा बोल्ने वातावरण सृजना गरेको छ। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो, उहाँले पार्टीलाई भर्याङ, त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो, कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो, कोही घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए, उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन, देशको लागि भिजन चाहिन्छ कमेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ, त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो, 3 वर्षमा मरिचमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ, के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि, धरहरा केपी ओलीले बनाएको हो, केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। एउटा पक्ष बैठक माग्ने, अर्को पक्ष बैठक बस्न नमान्ने, बैठक बसिहाले पनि बैठकमा अनुपस्थित भइदिने र विवाद लम्बिने रोगले थला परेको नेकपाको एउटा धार अहिले चुनावमा जाने र अर्को धारलाई चुनावी मैदानमा देखाइदिने धम्की दिइरहेको छ। अर्को धार निरन्तर सम्भावित सत्ता समीकरणको तयारीसँगै सर्वोच्च अदालतले संसद पुनस्थापना नगरे सड़कबाटै संसद बिउताउने र सड़कबाटै सरकार चलाउने धम्की दिइरहेको छ, अनि पार्टीको आधिकारिकता र चुनाव चिन्ह नपाए चुनावमै नजाने मूडमा नेकपाको प्रचण्ड नेपाल धार देखिन्छ। सिंहको बच्चा सानो भर्खर जन्मेको आफ्नो आमाबाट छुट्टिएर भेडाको बथानमा पुगेछ, आमा अन्तै कता गएको बेला, अनि त्यो भेडा सानो चाहिँ सिंहको बच्चा त आज पनि त्यही भेडासँग हिँड्न थाल्यो, भोलि पनि त्यही भेडाकै गोठ के अरे जमातसँग हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त त्यो सिंह पनि भेडो भेडो जस्तो हुन थाल्यो, त्यसले पनि घाँस खान थाल्यो, कुरा पनि त्यो पनि भ्या भ्या, अरू त्यसले बोल्ने पनि भ्या भ्या गर्न थाल्यो त्यसले। त्यसपछि एक दिन साँच्चैको उसको आमा सिंह चाहिँ आएर हेर्छ, उता अलिक बढ्दै गयो नि भेडासँग बस्दा बस्दै बढ्दा शरीर चाहिँ सिंहको भयो, बुद्धि चाहिँ भेडाको छ, गर्दिनु पर्छ नि सिंह जस्तो गर्दिनु पर्ने त भ्या भ्या गर्छ। त्यो अर्को सिंहलाई के भयो यो भेडो के अरे सिंह त भेडो जस्तो गर्छ भने उसलाई पिर परेछ, यो सिंह चाहिँ भेडो भएको त उसलाई त मन परेन, अनि त्यो सिंहले अर्को त्यो भेडो भएको सिंहलाई ल्याउँछ समात्छ, भेडा छोडिदिन्छ, बरु भेडा खाने भन्दा त्यो सिंह यस्तो भेडो भएको उसलाई मन पर्दैन, अनि उसले भेड सिंह
वाला भेडो भनौँ न भेडो जस्तो भएको सिंहलाई समातेर ल्याउँछ र त्यो इनारमा क्या त्यहाँ जहाँ उसको अनुहार हेर भनेर तँ त सिंह हो नि तँ किन भेडो जस्तो गरेको भनेर उसले पानीमा उसको अनुहार देखाइदियो क्या त्यो सिंह भेडाको अनि त त्यहाँ उता सिंह रोचु भन्ने त्यसले थाहा पाउँछ क्या आफ्नो अनुहार हेरेपछि र अर्कोको अनुहार हेरेपछि र अनि त्यसरी गरिदिन्छ ऊ त्यहाँदेखि ऊ सिंह भएर हिँड्छ अहिले हामी केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो दुई तिन वर्ष तिस चालिस वर्ष अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो त्यस कारण हामीले एकचोटि यसो ऐना अगाडि उभिएर हेरौँ हामी त सिंहका सन्तान हुँ भनेर एकचोटि जुरुक्क उठेर गर्जियो भने केपी ओली जस्ता भेडाहरू चाहिँ जे होस् यो नेकपाभित्रको रोचक रत्यौलीले जनतामा यो प्रणालीमाथि चरम अविश्वास पैदा गराएको छ नेकपाको चुनावी नारा र नेकपाको नेतृत्वप्रतिको विश्वास मकाएको छ कोरोनाको कहरले थिलो थिलो बनेको जनताको मनमा मलम लगाउने प्रश्नमा राष्ट्र र राष्ट्रियताको चुइक्क नबोल्ने र फरक मत नराख्ने नेकपाका नेताहरू अहिले सड़कमा हुन् कि सरकारमा दुवैको उचाइ पुड्को बनेको छ यो गलत नेतृत्वका कारण संविधान र व्यवस्थालाई बदनाम गर्नेहरूका लागि राम्रो पाठ सिकाएर अर्को भरपर्दो शक्ति स्थापित गर्ने अवसर पनि बन्न सक्छ सुन्दा पढ्दा देख्दा उदेक लाग्छ नेकपाका नेताहरू जहाँ पुग्छन् एकले अर्कालाई खुल्याउने तथा अघिल्लो दिनको भाषणको जवाब फर्काउने लज्जास्पद सिलसिला चलिरहेको छ पार्टी वैधानिक रूपमा फुटिसकेको छैन तर एकले अर्का विरुद्ध बल प्रयोग गरिरहेका छन् केन्द्रदेखि तल्लो तहसम्मका नेता कार्यकर्ता एकअर्का विरुद्ध प्रयोग भइरहेका छन् नेकपाका दुई अध्यक्षले हाँकेको बोइङ दुर्घटनामा परेको छ नेपालको कम्युनिस्ट आन्दोलनको घाँटी निमोटिएको छ नेताहरूले चुनाव ताकाको प्रतिबद्धता तिलाञ्जली दिएका छन् अनि प्रश्न उठेको छ हामीले दुई तिहाई नजिकको जनमत प्राप्त सरकार समेत थामी खान नसक्ने कस्तो प्रणाली अवलम्बन गरिरहेका छौँ त यसको जवाफ अबका आवधिक चुनावमा जनताले माग्नै पर्छ किनकि यो देश कुनै पनि स्वार्थ समूहको प्रयोगशाला होइन हवस् त कार्यक्रम हाम्रो सरकार आजलाई यति नै अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार